बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको संक्रमणबाट 225 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको भनाई। आज सार्वजनिक भएको 225 जनाको मृत्युको तथ्याङ्कमा केही गएको 24-25 गतेदेखि यताको छुट भएको तथ्याङ्कसहित मिलान गरेर गरिएको हो। मृतक र संक्रमितको संख्या तीव्र रूपमा बढिरहेका बेला महामारीसँग जुझ्न नयाँ कदमको खाँचो औल्याउँदै स्वास्थ्य मन्त्रीले दिए सरकार त्यसतर्फ अघि बढ्ने सङ्केत। चाहे त्यो हेल्थ इमर्जेन्सी होस् या फेरि लकडाउनमै जानुपर्ने अवस्था होस्, थप नयाँ कदमको आवश्यकता महसुस गरिँदैछ। नयाँ सरकार बनाउन अग्रसर बनेको पार्टी नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँग कुराकानी र रुसी सहर कजान स्थित एउटा विद्यालयमा भएको गोली आक्रमणमा 7 बालबालिका र 1 शिक्षकको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनीता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टिनीहरूले आफ्नो क्षेत्रबाट रकेट प्रहार जारी राख्दा गाजामा हमला गर्न अघि सर्ने चेतावनी दिएका छन्। हिंसा बढ़िरहँदा गाजा र इजरायल दुवैतर्फ थप हताहती भएका छन्। दक्षिणी शहर आस्केलोनमा रकेट प्रहार हुँदा 2 जना इजरायली महिलाको ज्यान गएको छ। प्यालेस्टिनी लडाकु समूह इस्लामिक जिहादले आफ्ना 3 जना कमाण्डरहरू मारिएको र 1 महिला र 2 बालबालिका सहित अन्य 8 जना घाइते भएको जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसंघले बढ्दो हिंसाप्रति चिन्ता व्यक्त गरेको छ। राष्ट्रसंघको मानव अधिकार कार्यालयका रूपर्ट कोभिल भन्छन्, विगत केही दिनमा पूर्वी जेरुसलेम सहित अधीनस्थ प्यालेस्टिनी क्षेत्र र इजरायलमा भएका बढ्दो हिंसालाई लिएर हामी गहिरो रूपमा चिन्तित छौं। राष्ट्रसंघको मानवाधिकार कार्यालयका रूपर्ट कोलभिलको भनाई। रुसका अधिकारीहरूले कजान शहरस्थित एउटा विद्यालयमा भएको हमलामा 7 जना बालबालिका र 1 जना शिक्षक मारिएको बताएका छन्। उक्त गोली हमलाको घटनामा गम्भीर अवस्थामा रहेका 6 बालबालिका सहित थुप्रै घाइते भएका छन्। केही बालबालिका हमला भएपछि झ्यालबाट हाम फालेका थिए भने सुरक्षा फौजले विद्यालयमा प्रवेश गरी संदिग्ध हमलाकारीलाई गिरफ्तार गरेका थिए। ती हमलाकारी किशोरावस्थाका रहेको र त्यही विद्यालयका पूर्व विद्यार्थी रहेको बताइएको छ। यसअघि हमलाकारी 2 जना रहेको खबर आएको थियो। तर बीबीसीकी सारा रेन्सफोर्ड भन्छिन्, Russian officials say the teenager acted alone. रुसी अधिकारीहरूले हमला 1 जनाले मात्रै गरेको बताएका छन् र ती संदिग्धले कुन आशयले गरेका थिए भन्ने खुलेको छैन। बीबीसीकी सारा रेन्सफोर्डको भनाई। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नागरिकले बन्दुक राख्न पाउने बारेको व्यवस्थाको पुनरावलोकन गर्न निर्देशन दिएका छन्। सुइज नहर हेर्ने निकायका प्रमुख उसामा रविले उक्त नहरलाई विस्तार गरिने योजना रहेको बताएका छन्। इजिप्टको स्वामित्वमा रहेको संसारको एउटा अति व्यस्त व्यापारिक मार्ग रहेको उक्त नहरमा गत मार्च महिनामा एउटा विशाल एभर गिभन नामक पानीजहाज 6 दिनसम्म अड्किएको थियो। इजिप्टका राष्ट्रपति उपस्थित कार्यक्रममा बोल्दै रविले त्यस्तो बताएका हुन्। सुइज नहर बन्द हुँदा त्यसले विश्वव्यापी व्यापार सञ्जालमै बाधा पुर्याएको थियो। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। नेपाल सरकारले हिमाल आरोहण पुनः खोले यता विदेशी पर्वतारोहीहरू पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण गत वर्षदेखि पर्वतारोहण बन्द गरिएको थियो। आज विश्वको सर्वोच्च शिखरमा 38 जना पर्वतारोही पुगेका हुन्। ट्रेकिङ कम्पनीका अनुसार तीमध्ये बहराइनका राजकुमार मोहम्मद हमाद मोहम्मद अल खलिफा पनि थिए। कोभिडको लक्षण देखिएपछि एभरेस्ट आधार शिविरमा थुप्रै आरोहीहरूलाई उद्धार गरिएको थियो। चीनले अति संवेदनशील जनगणनाको तथ्याङ्क 1 महिना ढिलो गरी जारी गरेको छ, जसले आधिकारिक जनसङ्ख्या केवल 1.41 अर्ब रहेको देखाएको छ। उक्त वृद्धि भनेको सन् 2010 यताको भन्दा जम्मा आधा प्रतिशत बढी हो, जुन दशकौं यताको सबैभन्दा कम वृद्धि हो। उक्त नतिजाले उमेर पुगेकाहरूको संख्या तीव्र रूपमा बढेको संकेत गर्छ र त्यसले भविष्यमा आर्थिक वृद्धिका लागि के चीनसँग पर्याप्त युवा हुनेछन् भन्ने प्रश्न विश्लेषकहरूमाझ उब्जाएको छ। अन्यले भने उत्पादनमा भएको वृद्धिले घट्दो जन्म दरलाई सन्तुलन गर्ने बताएका छन्।
र अफगानिस्तानमा तालिबानले रमजानको अन्त्यमा 3 दिन युद्धविराम गर्ने घोषणापछि उक्त अवधि बढाउन गरिएको आह्वानलाई अस्वीकार गरेको छ। उक्त विद्रोही समूहका प्रवक्ताले बीबीसीसँग शान्ति वार्तामा प्रगति नभएसम्म युद्धविरामको अवधि नबढाइने बताएका हुन्। अफगानिस्तान सरकारले पनि 3 दिने युद्धविरामको पालना गर्न आफ्ना सुरक्षा फौजलाई निर्देशन दिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको संक्रमणबाट 225 जनाको मृत्यु भएको तथ्याङ्क आज सार्वजनिक गरेको छ। 139 जनाले ज्यान गुमाएको तथ्याङ्क हिजो मात्रै सार्वजनिक गरेको मन्त्रालयका एक अधिकारीले पछिल्ला दिनहरूमा संक्रमण र मृत्युको संख्या तीव्र रूपमा बढिरहेको जनाएका छन्। पछिल्लो 24 घण्टामा झण्डै 9,500 जनामा संक्रमण देखा परेको बताइएको छ। प्रस्तुत छ एक रिपोर्ट। गत हप्ताको पछिल्ला 3-4 दिन 50 जनाको हाराहारीमा रहेको मृत्यु हुनेको संख्या यो हप्ताको सुरुवातसँगै अचानक बढेको छ। अस्तिभन्दा हिजो दोब्बरभन्दा धेरै मृतकको संख्या सार्वजनिक गरेको स्वास्थ्य मन्त्रालयले आज सार्वजनिक गरेको दैनिक अद्यावधिक विवरणमा 225 जनाको ज्यान गएको उल्लेख छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी गएका केही दिनहरूदेखि मृत्युको तथ्याङ्क डरलाग्दो गरी बढिरहेको अवस्था छ। आज सार्वजनिक भएको 225 जनाको मृत्युको तथ्याङ्कमा धेरैजसो 24 घण्टाभित्र मृत्यु भएको तथ्याङ्क छ र केही तथ्याङ्कहरू नेपाली सेनाद्वारा व्यवस्थापन गरिएको गएको 24-25 गतेदेखि यताको कुनै अस्पताल कुनै ठाउँको छुट भएको तथ्याङ्क सहित मिलान गरेर गरिएको हो। पछिल्ला दिनहरूमा धेरै बढिरहेको छ। यो तथ्याङ्क बढ्छ कि भनेर हामी चिन्तित चाहिँ छौँ। गत 24 घण्टामा थप 9,483 जना संक्रमित भएका छन्। 21,316 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमित फेला परेका हुन्। अहिले देशैभरि 97,000 भन्दा धेरै मानिसमा सक्रिय संक्रमण छ। 24 घण्टामा 5,225 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका विभिन्न भागमा निषेधाज्ञा विस्तार भइरहेको पाइन्छ। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा लम्ब्याइएको छ। तर स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले संक्रमण नियन्त्रणका लागि अहिले चालिएका कदम पर्याप्त नभएको बताएका छन्। यसअघि अक्सिजन सिलिन्डरको अभाव रहे पनि अक्सिजनको अभाव नरहेको बताउँदै आएका मन्त्री त्रिपाठीले भर्चुअल रूपमा गरिएको पत्रकार सम्मेलनमा माग अनुसार अक्सिजन आपूर्ति गर्न नसकिएको स्वीकार गरे। थप चर्चा विनिता दाहालबाट। स्वास्थ्य मन्त्रालयले गरेको भर्चुअल कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोविड नियन्त्रणका लागि नयाँ कदम उठाउनुपर्ने आवश्यकता रहेको बताएका हुन्। हाल काठमाडौँ उपत्यका लगायत संक्रमण उच्च भएका जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएका छन्। आजै मात्रै उपत्यकाका 3 जिल्लामा जेठ 13 गतेसम्म निषेधाज्ञा बढाइएको छ। यस्तो बेला उनले अहिले चालिएका कदम मात्रै पर्याप्त नभएको बताएका हुन्। मन्त्रालयको र मेरो पनि व्यक्तिगत विचार के छ भने अहिलेको कदम पर्याप्त छैन। नयाँ केही कदम उठाउनै पर्ने आवश्यकता छ। कुन कदम हुने भने चाहे त्यो हेल्थ इमर्जेन्सी होस् या फेरि लकडाउनमै जानुपर्ने अवस्था होस्, त्यो सरकारले सामूहिक रूपले सोचेर उठाउने छ। तर एउटा कुरा स्पष्ट के छ भने मैले भने जस्तै अहिलेकै कदम पर्याप्त छैन। थप नयाँ कदमको आवश्यकता महसुस गरिँदैछ। यसअघि अक्सिजनको कमी नभएको, अक्सिजन राख्ने सिलिन्डर मात्रै अभाव भएको बताउँदै आएका स्वास्थ्य मन्त्रीले आज अक्सिजनको प्रयोग अत्यन्त बढेको भन्दै माग र क्षमताको बीचमा अन्तराल आएको बताएका छन्। उनले भने अहिलेको नयाँ जुन स्वरूप छ कोभिड-19 को अक्सिजनको प्रयोगको मात्रा अत्यधिक रूपले बढेको हुनाले हामीसँग मौजुदा रहेका अक्सिजन उत्पादनको क्षमता र मागको बीचमा एउटा अन्तराल आएको छ। यसले गर्दाखेरि बिरामीहरूलाई अत्यधिक पीडा पनि भोग्न परिरहेको छ। तर पनि अझै पनि माग अनुसार हामी आपूर्ति गर्न सकेका छैनौं। कतिपय अस्पतालमा बिग्रेका अक्सिजन प्लान्टलाई सञ्चालनमा ल्याइए पनि माग अनुसार आपूर्ति गर्न नसकिएको उनले बताए। यसैबीच चीनबाट 20,000 अक्सिजन सिलिन्डर ल्याउन लागि र त्यसमा केही संख्या आज आइपुगेको बताइएको छ। विनिता दाहाल, बीबीसी, काठमाडौँ। राजधानीकै कतिपय अस्पतालले अक्सिजनको अभाव हुन थालेको र बिरामी भर्ना गर्न नसक्ने सूचना जारी गरिरहेका छन्। काठमाडौँकै टेक्यु अस्पतालमा PCR परीक्षण रोकिएको छ। त्यसको कारण खुलाइएको छैन। देशका अन्य शहरका अस्पतालमा पनि परीक्षण गराउनेहरूको घुइँचो देखिन्छ, जहाँ सामाजिक दूरीको पालना पटक्कै भएको हुँदैन। राजधानी बाहिर संक्रमण तीव्र देखिएको बाँके स्थित भेरी अस्पतालको हालत पनि त्यस्तै छ। PCR रिपोर्ट लिनेहरूको भीडभाड उस्तै, त्यसमाथि पछिल्ला दिनमा त 1 हप्ता बित्दा समेत रिपोर्ट नपाएको गुनासो बढेको छ। त्यो समस्या र त्यसको कारणबारे नेपालगञ्जबाट हाम्री संवाददाता बिमला चौधरी भन्छन्।
बाँकेको राप्ती-सोनारी गाउँपालिका 8 निवासी तारा बिक कोभिडसँग मिल्ने लक्षण देखिएपछि पीसीआर परीक्षणका लागि गाउँपालिकामै स्वाब दिइन्, तर 4 दिन कुर्दा पनि रिपोर्ट आएन। उनले भनिन्, टोकी लाग्ने, ज्वरो आउने, पखाला लाग्ने, अनि खाना मिठो नहुने, हात खुट्टा शरीर दुख्ने भएको थियो। रिपोर्ट आउला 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 भनेको अनि 4-5 दिनसम्म पनि रिपोर्ट आएन। तारा जस्तै विनोद नेउपानेले पनि गत 23 गते स्वाब दिए, 1 सातासम्म कुर्दा पनि रिपोर्ट आएन। बाँकेका स्थानीय पालिकाहरूले स्वाब संकलन गरेर भेरी अस्पतालकै ल्याबमा पठाउने गरेको बताउँछन्। भेरी अस्पतालले भने परीक्षण गर्न नभ्याउने भन्दै स्वाब फिर्ता गरिदिएको कतिपय पालिकाका स्वास्थ्य प्रमुखहरू बताउँछन्। राप्ती-सोनारी गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख सुरेश शर्माले भने, पछि हामीले 45 जना पठाएको, 45 जनामा सबै फिर्ता गरे पालिकालाई, अनि पछि जसले गर्न चाहन्छ बाहिर गरे पैसा तिरेर चाहिँ स्वाब लियो भने सब मान्छेले सोध्छ रिपोर्ट कहिले आउने। हामी सम्पर्क 3 दिन 4 दिन भयो, रिपोर्टै आउँदैन हेर्नु। बाँकेमा हाल भेरी अस्पताल, नेपालगञ्ज मेडिकल कलेज कोहलपुर र बागेश्वरी ल्याबमा पीसीआर परीक्षण भइरहेको बताइन्छ। भेरी अस्पतालमा पीसीआर परीक्षण बिना उपचारका लागि आएका जटिल अवस्थाका बिरामीको चाप र अटोमेटिक रिपोर्ट दिने मेसिनमा आएको खराबीका कारण रिपोर्ट ढिलो भएको अस्पतालले जनाएको छ। बिरामीको अवस्था अनुसार पीसीआर परीक्षणमा प्राथमिकता दिइरहेको अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले बताए। अस्पताललाई नै दिनु पर्यो फर्स्ट प्रायोरिटी, किनभने बिरामी हुन्छन्। अब पालिका साथीबाट आएको चाहिँ अलिकति लेस प्रायोरिटीमा पर्छ, किनभने अब गाह्रो भए मान्छे त अस्पताल नै आइहाल्छ। यो समस्या आएको हप्ता दिन भएको र स्वास्थ्य विभागमा जानकारी गराइसकेको अस्पतालका प्रमुख डाक्टर थापाले बताए। 1 हप्ता जति अटोमेटिक एक्सट्र्याक्सन किटहरू सकेको, बजारमा पनि छैन, माथि विभागमा पनि छैन। अब आउने प्रोसेस छ भन्ने सुने हो। बजारमा पाएको हामीले नि किनिहाल्थ्यौँ। मेसिनले गर्दाखेरि भोलिपल्ट आउँथ्यो, अहिले म्यानुअल गर्दाखेरि एकदमै टाइम लाग्छ। निजी स्वास्थ्य संस्थामा 2000 र भेरी अस्पतालमा 1000 रुपैयाँमा पीसीआर परीक्षण हुँदै आएको बताइएको छ। सरकारी अस्पतालमा रिपोर्ट ढिलो आउन थालेपछि धेरैले निजी स्वास्थ्य संस्थाकै ल्याबमा परीक्षण गराइरहेको पाइन्छ। संकलन गरेर पठाएको स्वाब नै भेरी अस्पतालले फिर्ता गर्न थालेपछि कतिपय स्थानीय पालिकाले लक्षण चिन्ह देखिएका शंकास्पद बिरामीहरूको एन्टिजेन परीक्षण सुरु गरेको बताउँछन्। बिमला चौधरी, बीबीसी नेपालगञ्ज। विश्व स्वास्थ्य संगठन WHO भारतमा पाइएको कोरोना भाइरसको प्रकारलाई विश्वव्यापी चिन्ताको भेरिएन्टको रूपमा वर्गीकरण गरेको छ। प्रारम्भिक अध्ययनहरूले उक्त भेरिएन्ट अन्य प्रकारभन्दा सजिलै फैलिने देखाएको बताउँदै WHO यस विषयमा थप अध्ययन आवश्यक रहेको जनाएको छ। उसका अनुसार उक्त भेरिएन्ट 30 भन्दा बढी मुलुकहरूमा फैलिसकेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट कमल परियारबाट सुन्नुहोस्। युके, दक्षिण अफ्रिका र ब्राजिलका भेरिएन्टहरूलाई पनि WHOले उस्तै प्रकारले वर्गीकरण गरेको छ। कुनै पनि प्रकारलाई WHOले चिन्ताको प्रकारमा वर्गीकरण गर्दा सहज संक्रमण, गम्भीर लक्षण, एन्टिबडीको कम प्रभावकारिता र उपचार एवं खोपको कम प्रभावकारिताको आधार हेर्ने गर्छ। भारतमा खतरनाक दोस्रो लहर फैलिनुको कारण यो प्रकार हो कि होइन भनेर अध्ययन भइरहेको छ। मंगलबार भारतमा 3,29,000 भन्दा बढी संक्रमण र 3,876 जनाको मृत्यु पुष्टि भएको छ। विज्ञहरूले कोभिडको खास संख्या योभन्दा निकै धेरै हुन सक्ने दावी गरेका छन्। राजधानी दिल्ली लगायतका धेरै स्थानहरूमा गम्भीर संक्रमण बढिरहँदा अक्सिजनको अभाव भएका छन्। आन्ध्र प्रदेशका स्थानीय समाचार पत्रहरूले तिरुपतिको एक अस्पतालमा अक्सिजनको आपूर्तिमा ढिलाइ हुँदा सोमबार राति 11 जनाको मृत्यु भएको विवरण प्रकाशन गरेका छन्। भारतीय सरकारले नयाँ भेरिएन्ट र भारतको दोस्रो लहर बीच सम्बन्ध भएको बताए पनि सो सम्बन्ध स्पष्ट स्थापित गर्न सकिएको छैन। भारतमा थुप्रै राज्यहरूले गत महिना लकडाउन या कर्फ्यू या निषेधाज्ञा जारी गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारमाथि राष्ट्रव्यापी लकडाउन लगाउन दबाव बढिरहेको छ। मोदीमाथि हिन्दू मेला र चुनावमा ठूलो भिड जम्मा हुनबाट नरोकेको आरोप पनि लागेका छन्। सोमबार दिल्लीका स्वास्थ्य मन्त्रीले अब 3 या 4 दिनलाई पुग्ने खोप मात्रै बाँकी रहेको बताएका छन्। भारतको खोप कार्यक्रम अन्तर्गत अहिलेसम्म 2.5% जनसङ्ख्याले खोपको 2 मात्रा प्राप्त गरेका छन्। WHOका प्राविधिक प्रमुखले सोमबार अहिले उपलब्ध खोपहरूको भारतीय प्रकारमाथि प्रभावकारिता कम हुन सक्ने देखिएको बताए पनि उसले अहिलेसम्म खोप प्रभावकारी नै हुने बताइरहेको छ। कमल परियार। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू कमल परियार र विनिता दाहाल। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा लेखेका थियौं, देशमा कोरोना भाइरस संक्रमण तीव्र बनेका कारण सरकारले SEE र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। स्थगन निर्णयसँगै अब परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने तय गर्न समिति समेत गठन भएको छ। तपाई SEE र कक्षा 12 को परीक्षा कसरी होस् भन्ने चाहनुहुन्छ?
हामीलाई प्राप्त थुप्रै प्रतिक्रियामध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। राजेश गौतम केसीले लेखेका छन्, आन्तरिक मूल्याङ्कनलाई आधार मानेर अथवा छिटोभन्दा छिटो वैकल्पिक विधिबाट परीक्षा गराउनुपर्छ। धेरै विद्यार्थीलाई तनावमा राख्नु हुँदैन। छवि रमण अधिकारीको धारणा छ, निषेधाज्ञा सकिएपछि परीक्षा लिँदा हुन्छ। अहिले हतार किन गर्नु? संसार नै छेदविच्छेद भएको बेलामा शैक्षिक क्यालेन्डर नै परिवर्तन गरिदिए हुन्छ। सुशीला सिलवाल लेख्छिन्, यसै पनि यो वर्षको पढाइ खासै राम्रो भएको छैन। 10 कक्षाको परीक्षा गत वर्षको जसरी स्कुलले मूल्याङ्कन गरेर पठाउने र 12 कक्षालाई पनि 11 को नतिजाको आधारमा मूल्याङ्कन गर्ने हो भने विद्यार्थी तनाव मुक्त हुन्थे कि? दधी मगर लेख्छन्, कोरोना भाइरस थप आक्रामक बन्दै गइरहेको तथा यसले युवा तथा बच्चाहरूमा पनि घातक बन्दै गइरहेको अवस्थामा पढाइ तथा परीक्षालाई महत्त्व दिने कि जीवन रक्षालाई महत्त्व दिने भन्ने प्रश्न झन पेचिलो बनेको छ। म त भन्छु, जीवन जोगाउँ पहिले। पढाइ तथा परीक्षा त कोरोना भाइरसलाई जितेपछि हुँदै जानेछ। कोरोना भाइरस उग्र रूपमा बढिरहेको यो बेलामा सबैजनाको मुख्य ध्यान जीव जोगाउनेमा हुनुपर्छ। आशिष पङ्गेनी लेख्छन्, सामाजिक दूरी र स्वास्थ्यका मापदण्ड पालना त भन्ने मात्र हो। नयाँ प्रकारको भाइरस झन आक्रामक, चाँडो फैलिने भएकोले अहिलेको अवस्थामा भौतिक परीक्षा हुन कठिन छ। त्यसैले संक्रमित संख्या क्रमशः घट्दै गएपछि स्थानीय निकायलाई जिम्मेवारी दिने अथवा अनलाइन परीक्षा लिन सकिन्छ। किरण खनालको धारणा अलि फरक छ। लेख्छन्, उत्तर पुस्तिका र प्रश्नपत्र ढुवानी र ओसार पसारमा पारदर्शिता हुनुपर्छ। आफ्नो नजिकको विद्यालयबाट परीक्षा दिन पाउने व्यवस्था गरिनुपर्छ। पूर्णाङ्क 100 नम्बरबाट घटाएर 50 मा प्रश्नपत्र बनाउनुपर्छ। अहिले सबै सचेत भएका छन्, सावधानी अपनाउन सिकाउनु पर्दैन। सजिलै परीक्षा सम्पन्न गर्न सकिन्छ। फरक यति हो, शिक्षक, विद्यार्थी, अभिभावक सबैले जिम्मेवारी लिनु र अपनाउनु पर्यो। खिल प्रसाद तिमल सिन्हा लेख्छन्, संसारभरि अभ्यास गरिएको विकल्प के छ हेरेर हाम्रो देशलाई सुहाउँदो मूल्याङ्कनबाट छिटो एसईई र कक्षा 12 को मात्र नभई स्नातक र स्नातकोत्तरको परीक्षाबारे पनि विश्वविद्यालयहरूले छिटो निर्णय लिनुपर्ने देखिन्छ। लिखित परीक्षालाई मात्रै मूल्याङ्कनको माध्यम बनाउनु हुँदैन। प्रविधिलाई शिक्षासँग जोड्न ढिलो पो हुँदैछ कि? अब एउटा अन्तर्राष्ट्रिय विषय। रुसी सहर कजान स्थित एउटा विद्यालयमा भएको गोली हमलामा 7 बालबालिका र 1 शिक्षकको ज्यान गएको छ। उक्त घटनामा धेरै बालबालिका सहित अन्य 20 भन्दा बढी घाइते भएको बताइएको छ। संदिग्ध हमलाकारीलाई गिरफ्तार गरिएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। राजधानी मस्कोबाट 820 किलोमिटर पूर्वी क्षेत्रमा पर्ने मुस्लिम बहुल टारस्टानमा उक्त हमला भएको थियो। प्रधानमन्त्री मिखाइल मिस्तुस्तिनले उक्त घटनालाई निकै दुःखलाग्दो भनेका छन्। टारस्टानका नेता रुस्तम मिनिखानोभले हमलालाई ठूलो वियोग भनी व्याख्या गरेका छन् र यो घटना भयो भन्ने कुराले आफूलाई गहिरो रूपमा दुखी बनाएको बताएका छन्। आपतकालीन सेवामा रहेका स्रोतले रुसी समाचार संस्थालाई बताए अनुसार स्थानीय समय अनुसार करिब 9:20 हमला सुरु भएको थियो। घटना सुरु भएपछि भारी हतियार सहितका प्रहरी र आपतकालीन सेवाका गाडीहरू घटनास्थलमा पुगेका थिए। रुसी अनुसन्धानकर्ताहरूले संदिग्ध कजान सहरमै बस्ने र उनले विगतमा त्यही विद्यालयमा पढेको ठानिएको बताएका छन्। सामाजिक सञ्जालमा राखिएका भिडियो सामग्रीमा केही बालबालिकाहरू विद्यालयको झ्यालबाट हाम फालेको देखिन्छ। केही घाइतेलाई त्यसै गरी उद्धार गरी अन्यत्र लगिएको भिडियोमा देखिन्छ। रुसी टेलिभिजनले दोस्रो तलाको झ्यालबाट हाम फाल्दा 2 जना बालबालिकाको ज्यान गएको समाचार प्रसारण गरेको छ। प्रत्यक्षदर्शी एक विद्यार्थीले हमला सुरु भएपछि सबैजना अत्तालिएको र ढोका बन्द गर्न भनेको बताए। सुरुमा उक्त हमला 2 जना बन्दुकधारीले गरेको र 1 जना मारिएको बताइएको थियो। तर पछि अधिकारीहरूले हमला 1 जनाले मात्रै गरेको बताएका छन्। अधिकारीहरूले हमलामा परि 8 जनाको ज्यान गएको पुष्टि गरेका छन् र त्यसमा 8 कक्षा पढ्ने 3 छात्रा र 4 छात्रहरू रहेको बताइएको छ। विनिता दाहाल। प्रसङ्ग नेपाली राजनीतिको। प्रधानमन्त्री केपी शर्मा ओली हिजो विश्वासको मत लिन विफल भएपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले नयाँ सरकार गठन गर्न अन्य दलहरूसँग छलफल अघि बढाउने निर्णय गरेको छ। आज उक्त पार्टीको बैठकले त्यस्तो निर्णय गरेको हो। तर जनता समाजवादी पार्टीका एकजना नेताले काङ्ग्रेसमाथि आफ्नो पार्टी फुटाउन खोजेको आरोप लगाएका छन्। यसै सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका एकजना वरिष्ठ नेता रामचन्द्र पौडेललाई सम्पर्क गरी के तपाईँहरू अरूको पार्टी फुटाएर आफ्नो नेतृत्वमा सरकार बनाउन खोज्नु भएको हो भनी सोधेका थियौँ।
अब हामीले फुटाउने होइन, उहाँ फुटाउने र फुट्ने काम त उहाँहरूको आफ्नै आन्तरिक झमेला चलिरहेकै हो। आजदेखि होइन, अगाडिदेखि नै यो आएको कुरा हो। एउटा नयाँ प्रसङ्ग, नयाँ घटना केही भएको छैन। अगाडिदेखि नै उहाँहरूका पार्टीभित्रकै विग्रहले नै यो स्थिति पैदा भएको हो देशमा। तर हिजो शेरबहादुर देउवाले जसरी हस्ताक्षर गरे उपेन्द्र यादवसँग, माओवादी केन्द्रका अध्यक्षसँग मिलिजुली सरकारको निम्ति आह्वान गर्नु पर्यो भनेर राष्ट्रपतिलाई अग्रसरता लिन आग्रह गर्दै महन्त ठाकुर, राजेन्द्र महतोहरूले चाहिँ त्यसरी किन गरेको, हाम्रो पार्टी फुटाउन खोज्ने? संसदमा विश्वासको मतमा प्रस्तुत हुँदैखेरिमा जनता समाजवादी पार्टीले अब आफ्नो आफ्नो ढङ्गले जसले जे गर्न मन लाग्छ, अथवा विश्वासको मतमा भोट हाल्न मन लाग्छ कि विश्वासको मतको विपक्षमा भोट हाल्न मन लाग्छ कि तटस्थ बस्न मन लाग्छ, सबैले आफ्नो आफ्नो सुरु गर्ने भनेर उहाँहरूले निर्णय गरेरै उहाँहरू आउनुभयो। केपी ओलीलाई विश्वासको मत नदिने र विरुद्धमा नै हामीसँगै उभिने भनेर एक थरी आउनुभयो उहाँहरू। अनि उहाँहरूलाई नै लिएर हामीले चाहिँ राष्ट्रपतिलाई आह्वान गरेको हो। कालान्तरमा सरकार बनाउने अभियानमा लाग्दाखेरि नेपाली काङ्ग्रेस एउटा अराजनीतिक गतिविधिमा संलग्न हुनुपर्ने स्थितिमा पुग्न थाल्यो भन्ने तपाईँलाई लागेको छैन? यो राजनीतिक प्रक्रियाबाटै आइराखेका कुरा छ। राजनीतिक चाहिँ परिणाममै चाहिँ यो टुङ्गिन्छ। संसदीय प्रक्रियामा टुङ्गिएला, तर मैले राजनीतिक र अराजनीतिक किन भनेको भने तपाईँहरूको पक्षमा बहुमत पुर्याउनको निम्ति माधव कुमार नेपाल पक्षहरूले संसदबाटै राजीनामा गरिदिनु पर्ने स्थिति भयो। नत्र हामीले उहाँहरूलाई राजीनामा गरिदिनु, तपाईँहरू चाहिँ सुसाइड गर्नुहोस् हामी त भनेको छैनौँ त। हामीले त केवल यति मात्रै छौँ कि हामी संसदमा बहुमत पुर्याउने कोसिस गर्छ होइन। संसदमा संविधानको धारा ७६ को 2 बमोजिमको सरकारको दाबी गर्ने निर्णय हामीले गरेका छौँ। त्यसमा सहयोग गर्न जो आए पनि हामीले नआऊ भन्न मिल्दैन। हामीले उहाँहरूलाई चाहिँ तपाईँहरू छुट दिनुहोस् भनेर पनि होइन। उनीहरूले राजीनामा दिएनन् भने त स्पष्ट देखिन्छ त, या त भने महेन्द्र ठाकुरले तपाईँले समर्थन गर्नु पर्यो, नत्र भने त पुग्दैन तपाईँहरूको बहुमत त। हामी हुनैपर्छ, हाम्रो बहुमत पुग्नै पर्छ भनेको छैन। त्यो भएन भने त फेरि केपी ओलीकै सरकार नेतृत्वमा सरकार बन्छ नि त। अब हाम्रो पक्षमा बहुमत हुन्छै भन्ने पनि हामीले कुनै ग्यारेन्टी छैन। तर अब हामीले चाहिँ सकेनौँ भने केपी ओली ठुलो पार्टीको नाताले उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ। त्यसपछि उहाँले पनि चाहिँ विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिन उहाँले सक्नुहुन्न। नसकेपछि फेरि राष्ट्रपतिले ल कुन सदस्यले संसदको कुनै पनि सदस्यले बहुमत पुर्याउँछु भन्ने आयो भन्नुहुन्छ, त राष्ट्रपतिको त्यो आह्वानलाई मानेर फेरि हामी बहुमत लिएर जाने कोसिस गर्छौँ। अनि अहिले पुर्याउन नसके बहुमत चाहिँ त्यो बेलामा कसरी पुग्छ? यो घटना विकास हुँदै जाँदाखेरिमा त्यो ठाउँमा पुग्न सक्छ। अन्तिममा रामचन्द्रजी, तपाईँले केपी ओलीलाई विस्थापित गर्नको निम्ति काङ्ग्रेस हदैसम्म लचिलो हुनुपर्छ, जुनसुकै विकल्पमा जान तयार हुनुपर्छ भन्ने खालको आशय केही साता अगाडि व्यक्त गर्नुभएको थियो होइन? त्यो भनेको के, यदि देउवाको नाममा सहमति हुन सकेन भने महन्त ठाकुर अथवा उपेन्द्र यादवको नाममा सहमति हुन्छ भने पनि त्यसमा जान तयार हुनुपर्छ भन्न खोज्नु भएको हो? अब यसमा पार्टीका सबै पार्टीका नेताहरूसँग कुरा गर्न भनेर हामीले सभापतिलाई भनेका छौँ होइन। र त्यसपछि चाहिँ त्यसमा महन्तजीसँग पनि कुरा गर्न भनिएको छ, उपेन्द्रजीसँग पनि कुरा गर्न भनिएको छ, माधव प्रचण्डहरूसँग पनि कुरा गर्न चाहिँ भनिएको छ। राजनीति हो, अब चाहिँ हामीले गर्ने प्रयत्न चाहिँ एकान्तो योजना भन्छ, हामीले प्रयत्न चाहिँ गर्ने हो। किनभने हामी अगाडि बढिसकेपछि हामीले विकल्प दिन, प्रतिपक्षको धर्म निभाउन हामी अगाडि बढ्ने भन्ने कुरा छ। उनी थिए प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब प्रस्तुत छ हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। उता कफीको आम्दानी लिन पाइने, उता फलफुलको आम्दानी लिन पाइने, दोहोरो आम्दानी हुन्छ भनेर उता छारीको काम पनि गर्ने भनेर अनि हामीले त्यसरी गरेको। सबै गरेर 65,000 बिरुवा वितरण गर्यौं। त्यसमा एभोकाड, कफी अनि त्यो जापानिज कडु यिनीहरू त्यो अनुदानमा। पुस्तैनी परम्परागत खेतीमा निर्भर रहँदै आएका किसानहरू तुलनात्मक रूपमा लाभ हुने बाली मात्रै नभई अन्तरबाली समेत गरी अधिकतम लाभ लिने दिशामा अग्रसर भएका छन्। किसानहरूले त्यसलाई 3 तले बाली भन्ने गरेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिकाका कृषकले प्राप्त गरेको सफलताबारे साप्ताहिक विकल्पको बाटोमा चर्चा गर्दैछन् पोखराबाट हाम्रा संवाददाता
नारायण कार्की। कफी आफैमा 3 तले खेती हो क्या, तल ग्राउन्डमा एक तलोमा अदुवा, बेसार, अलैँची जे पनि हुन्छ, केरा हुन्छ, त्यो माथि मिडियममा कफी 6 टन नै होइन। त्योभन्दा माथि त्यसलाई छहारीको आवश्यक पर्ने भएको हुनाले म्याकाडेमिया नट, अनि त्यसपछि एभोकाडो, किवीहरू, अनि अम्बा, केरा यस्तो फलफुलको बाली छ, लप्सी, यसरी 3 तहबाट हामीले फाइदा लिने सोच बनायो। आत्मविश्वासयुक्त यो भनाई कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 1 स्थित माछापुच्छ्रे उत्तम कफी सहकारी संस्थाका अध्यक्ष कलाधर भोगाईको हो। त्यस क्षेत्रमा कफी खेती सुरु गरिएको 1.5 दशक भए पनि कफीलाई आवश्यक पर्ने छहारीका रूपमा फलफुलका बिरुवा लगाउन थालेको 5 वर्ष मात्र भएको छ। पहिला कफी मात्र लगाएकी कृषक पार्वती अधिकारीले कफीलाई छहारी दिने मात्र होइन, आम्दानी समेत लिन सकिने फलफुलका बिरुवा लगाएकी छिन्। पहिला कफीको मात्रै गरियो हामीले होइन, एभोकाडो यस्तो उस्तो गरिएन। उता कफीको आम्दानी लिन पाइने, उता फलफुलको आम्दानी लिन पाइने, दोहोरो आम्दानी हुन्छ भनेर उता छहारीको काम पनि गर्ने भनेर अनि हामीले त्यसरी गरेको। कोदो, मकै जस्ता परम्परागत खेती भन्दा कफी र फलफुल खेतीबाट धेरै आम्दानी लिन सकिने कृषक खिम प्रसाद अधिकारीको अनुभव छ। पहिला परम्परा खेतीमा 1 मुरी कोदो हुने ठाउँमा अहिले 1 मुरी कोदोलाई अहिले 100 रुपियाँ पाथी छ भने 2000 पर्छ भने त्यसमा अहिले 8-10 हजार रुपियाँ पर्छ कम्तीमा पनि। कफीमा त्यही म्याकाडेमिया नट र एभोकाडो लगाएका छौँ। माथि गरेर अलिकति यो किवी पनि लगाइया, त्यसले गर्दाखेरि एकदम फाइदा भएको छ। फेवातालको जलाधार क्षेत्रमा पर्ने त्यस क्षेत्रबाट तालमा आउने माटो गेगर कम गर्न सघाउ पुगोस् भन्ने उद्देश्यले बहुवर्षीय बाली विकासमा सघाएको हरियो वन कार्यक्रमका अधिकृत पूर्णबहादुर कुँवरले बताए। फेवामा बगेर आउने माटो कम होस् भन्ने उद्देश्यले र फेवामा माटोको खेतीकरणलाई न्यूनीकरण गर्न सहयोग हुन्छ कि भन्ने हिसाबले काम गर्दै जाँदा बहुवर्षीय बाली लगायो भने खनजोतको काम चाहिँ कम हुने, जसले गर्दाखेरि खेतबारीबाट माटो बगाउने कामहरू कम हुन्छ। बहुवर्षीय बाली भयो भने अहिलेको पुरानो तरिकाको खेतीबाली भन्दा आय आर्जनमा पनि 4-5 गुणा बढी कृषकले आम्दानी दिन सक्ने रहेछ। माछापुच्छ्रे उत्तम कफी सहकारीमा आबद्ध कृषकहरूले हरियो वन कार्यक्रम मार्फत 5000 एभोकाडो, 3000 मेकेडेमिया नट जापानी कटुस तथा 40,000 कफीका बिरुवा सहयोग पाएको बताइएको छ। कृषकहरूलाई नगदे बालीतर्फ आकर्षित गराउन कास्कीको अन्नपूर्ण गाउँपालिकाले पनि हजारौं बिरुवाहरू निशुल्क वितरण गर्दै आएको छ। गाउँपालिकाका अध्यक्ष युवराज कुँवर, हामीले पोहोर कफी, जापानिज कडुस वितरण गर्यौं। अहिले हामीले 35,000 कुरिलाको बिरुवा आफै गाउँपालिकाले उत्पादन गरेर हामीले वितरण गर्दैछौँ। हामीले पोहोर सबै गरेर 65,000 बिरुवा वितरण गर्यौं। त्यसमा एभोकाड, कफी अनि त्यो जापानिज कडुस यिनीहरू हो। त्यो अनुदानमा कृषि क्षेत्रको उत्पादकत्व बढाउन थोरै क्षेत्रफलबाट अधिकतम लाभ लिने बाली प्रणालीको विकासका लागि अन्नपूर्ण गाउँपालिकाका कृषकहरूको अनुभवबाट सिक्न सकिने विज्ञहरूले औल्याएका छन्। साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा सुन्नुभयो। पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्कीले तयार पारेको रिपोर्ट। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। प्यालेस्टिनीहरूले आफ्नो क्षेत्रबाट रकेट प्रहार जारी राख्दा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा हमला गर्न अघि सर्ने चेतावनी दिएका छन्। रुसका अधिकारीहरूले कजान शहरस्थित एउटा विद्यालयमा भएको हमलामा 7 जना बालबालिका र 1 जना शिक्षक मारिएको बताएका छन्। इजिप्टको स्वामित्वमा रहेको संसारको एउटा अति व्यस्त व्यापारिक मार्ग रहेको सुइज नहर हेर्ने निकायका प्रमुखले उक्त नहरलाई विस्तार गरिने योजना रहेको बताएका छन्। नेपाल सरकारले हिमाल आरोहण पुनः खोले यता विदेशी पर्वतारोहीहरू पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका छन्। चीनले जनगणनाको तथ्याङ्क 1 महिना ढिलो गरी जारी गरेको छ, जसले आधिकारिक जनसङ्ख्या केवल 1.41 अर्ब रहेको देखाएको छ। र अफगानिस्तानमा तालिबानले रमजानको अन्त्यमा 3 दिन युद्धविराम गर्ने घोषणापछि उक्त अवधि बढाउन गरिएको आह्वानलाई अस्वीकार गरेको छ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।